एमसीसी पास नभएको भए देश अस्थिर हुने थियो भन्दै गर्जिए प्रचण्ड। एमसीसी पास गरेर माओवादीले राम्रो काम गरेको दाबी। नेपाल चीन सम्बन्ध बिगार्न भारतले खटायो परिचालक। चीनले नेपालको भूमि मिचेको भन्दै विनय यादवको टोली पुग्यो युरोपेली युनियन। दार्चुलामा रोकिएन भारतको दादागिरी। भारतले महाकालीको धार नेपालतर्फ फर्कायो। बर्खामा दार्चुला बजार डुबानमा पर्ने खतरा। एमसीसी पास भएपछि चीन बन्यो सक्रिय। विभिन्न राजनीतिक दलका नेताहरूसँग चीनले थाल्यो परामर्श। र रसियन सेना बिहानै पुग्यो किव। संसारभर मचियो हङ्गामा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चीनले नेपालको भूमि अतिक्रमण गरेको भन्दै विनय यादवको टोली आज दिउँसो युरोपियन युनियनको कार्यालय लाजिमपाट पुगेको छ। राष्ट्रिय एकता अभियानका अध्यक्ष यादवसहित 3 जनाको टोली चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्दै अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउन त्यहाँ गएको बताइएको छ। दिउँसो 1:15 बजे युनियनको कार्यालय छिरेर 20 मिनेटपछि निस्केको र नेपालका लागि युरोपियन डेलिगेसनका सहप्रमुख स्टेफन मौकनलाई भेटेर चीनले नेपालको भूमि अतिक्रमण गरेकाले अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउन माग गर्दै ज्ञापन पत्र बुझाएको यादवले विभिन्न मिडियालाई जानकारी दिएका छन्। चीनका विदेश मन्त्री वाङ यी नेपालको 2 दिने भ्रमणमा आउने निश्चित भएपछि अनावश्यक विवाद निकाल्दै यादवको समूहले युरोपेली युनियन गुहारेको बताइन्छ। नेपालमा चिनिया सरकारी अधिकारीहरूको भ्रमणलाई प्रभाव पार्न केही समूहले सधैँ भ्रमण अघि अनेक उपाय अपनाउने गरेका छन्। आजको ज्ञापन पत्र पनि सोही क्रमको निरन्तरता भएको स्रोतको दाबी रहेको छ। उनीहरू भारतद्वारा परिचालित व्यक्तिहरू भएको केही विज्ञहरूले पनि आरोप लगाउने गरेका छन्। दार्चुला सदरमुकाम खलङ्गाको बङ्गा बगर क्षेत्रमा भारतले इस्काभेटर प्रयोग गरी महाकाली नदीको धार नेपालतर्फ फर्काएको छ। अन्तर्राष्ट्रिय सीमा नदी मिचेर पक्की तटबन्ध बनाइरहेको भारतीय पक्षले करिब 100 मिटर क्षेत्रमा साँघुरिएर बग्ने गरी पानीकै धार फर्काएको हो। भारतीय तटबन्ध र नदीको बदलिएको धारका कारण वर्षातमा बाढीले नेपालपट्टि क्षति गराउने जोखिम उच्च बनेको छ। स्थानीयका अनुसार भारतीय पक्षले केही दिनदेखि बङ्गा बगरमा इस्काभेटर प्रयोग गरेर आफ्नै क्षेत्रपट्टि ढुङ्गा पन्छाइरहेको थियो। बिहीबार भने इस्काभेटरले नदीको बीचबाटै ढुङ्गा निकाल्न थालेपछि वारीका 40-50 जना किनारमा पुगेका थिए। वारीबाट होहल्ला भएपछि इस्काभेटर पारी लगेर काम रोके जस्तो गरे। त्यसपछि वारी कुही नभएको मौका छोपेर नदीको बहाव नेपालतिर फर्काएका छन्। बाङ्गा बगरका विक्रम बडालले बताएका छन्। भारतीय पक्षले मङ्गलबार लास्कु खोला नजिक पनि महाकालीको बहाव परिवर्तन गर्ने गरी इस्काभेटर चलाउँदा बाङ्गा बगर र पारी खोतिलाका बासिन्दा बीच ढुङ्गा हानाहान भएको थियो। लगत्तै दुवैतर्फ आएका सुरक्षाकर्मीले उनीहरूलाई थामथुम पारेपछि इस्काभेटर फर्काइएको थियो। बिहीबार नदीको धार फर्काइएको क्षेत्र भने उक्त स्थानभन्दा करिब 150 मिटर तल रहेको छ। लास्कु खोला नजिक भारतीय पक्षले तटबन्धको जग बनाइरहेको छ। बाङ्गा बगर पारी भने भारतले पुरानो तटबन्ध नभत्काई नदी मिचेर नयाँ पक्की तटबन्ध बनाइरहेको छ। निर्माणाधीन तटबन्धले नदीको धार नेपालतिर फर्काउने र वर्षायाममा बढी क्षति पुग्ने चिन्ता वारीका बासिन्दाको रहेको छ। भारतीय तटबन्धका कारण 2070 सालको बाढीले बाङ्गा बगर क्षेत्रका 156 घर बगाएको थियो। त्यतिबेला नदीले धार बदल्दा नेपालीको घर भएको जमिन नदी पारीपट्टि परेको छ। गएको वर्षातमा महाकालीमा आएको बाढी बाङ्गा बगर स्थित नेपालपट्टिको तटबन्धमाथि चढेको थियो। भारतले साँगुरो पक्की तटबन्ध बनायो भने बाढीले हाम्रो क्षेत्रतर्फ ठूलो क्षति गराउँछ, स्थानीय वीरेन्द्र सिंह बडालले भने। पानीको बहाव रोक्ने ढुङ्गा पनि भारतीय पक्षले आफ्नोपट्टि लगिरहेको छ। भारतीय पक्षले नेपालसँग समन्वय नगरी अन्तर्राष्ट्रिय सीमा नदीमा तटबन्ध निर्माण गरिरहेको हो। तटबन्ध 1 किलोमिटर लम्बाइ, 7 मिटर चौडाइ र 9 मिटर उचाइको पक्की हुने जनाइएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले साँझतिर बाङ्गा बगर क्षेत्रमा भारतीय इस्काभेटर नदीको बीचमा आएको सुनिएको बताएका छन्। भारतीय पक्षले अन्तर्राष्ट्रिय सीमा नदीमा संरचना निर्माण थालेको 2 महिना हुँदा समेत समन्वय नभएको उनले बताएका छन्। मौखिक रूपमा फोन मार्फत कुरा भए पनि चुनावको कारण देखाउँदै छलफलमा बस्न चाहेका छैनन्, पर्यटन उपाध्यायले बताएका छन्। ढुङ्गा हानाहान हुन थालेपछि नागरिकका लागि सशस्त्र प्रहरी बल र नेपाल प्रहरी नदी छेउमा खटाइएको छ। नेपाली सुरक्षाकर्मी भारतीय पक्षले काम गरिसकेपछि मात्र पुग्ने गरेको स्थानीयको आरोप रहेको छ।
भारतले कुनै पनि बेला नदीको धार फर्काउन सक्ने आशंका बाङ्गा बगरका बासिन्दाले मङ्गलबार र बुधबार पनि नदीमा निगरानी गरेका थिए। भारतले सीमा क्षेत्रमा एकतर्फी रूपमा तटबन्ध बनाइरहेको छ। महाकाली वारी आएर ढुङ्गा लैजाँदा पनि नेपालका सुरक्षाकर्मीलाई पत्तै चल्दैन। स्थानीय आफैले भारतीयको ज्यादती रोक्नु परेको छ, स्थानीय जमन सिंह मन्यालले बताएका छन्। नेपालतिर सर्वसाधारणबाट भइरहेको साङ्केतिक विरोध समयमै व्यवस्थापन नगरिए सीमामा थप विवाद हुन सक्ने स्थानीयले बताएका छन्। समस्यालाई समयमै समाधान गर्न दुवैतर्फका नेता तथा प्रशासनले छलफल गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। बाङ्गा बगर क्षेत्रका बासिन्दाले भारतले सीमा नदी महाकालीमा बल मिचाइ गरेर खलङ्गा बजारमा क्षति पुग्ने गरी पक्की तटबन्ध बनाइरहेको भन्दै जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण समेत गराएका छन्। स्थानीय लालसिंह धामीको नेतृत्वमा जिल्ला प्रशासनमा बुझाएको ज्ञापन पत्रमा नेपाली क्षेत्रमा क्षति पुग्ने गरी तटबन्ध बनाउने काम नरोकिए आन्दोलन गर्ने चेतावनी दिएका छन्। चिनिया राजदूत हाउ याङ्सीले गृहमन्त्री बालकृष्ण खानसँग भेटवार्ता गर्नुभएको छ। भेटवार्ता गृह मन्त्रालयमा भएको बताइएको छ। उहाँहरूबीच दिउँसो 45 मिनट जति कुराकानी भएको बताइएको छ। दिउँसो 2:15 बजे मन्त्रालय पुग्नु भएकी राजदूत 3:15 बजेतिर बाहिरिनु भएको नेपाल प्रहरीको सिंहदरबार स्थित सुरक्षा गुल्मले जनाएको छ। यसअघि उहाँले अस्ति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालसँग पनि भेटवार्ता गर्नुभएको थियो। नेपालमा एमसीसी पास भएपछि चीनले निकै सक्रियता देखाएको छ। यसैबीचमा चिनिया विदेश मन्त्री वाङ यी पनि नेपाल भ्रमणमा आउँदैछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पारित नभएको भए देश अस्थिर बन्ने अवस्था आएको बताएका छन्। शुक्रबार कर्णाली प्रदेशको राजधानी सुर्खेतमा कर्णालीका अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षणमा बोल्दै उनले एमसीसी पारित नभएको भए देश अस्थिर अवस्थामा जाने भएकाले अन्तिम अवस्थामा एमसीसी पारित गरेको बताएका छन्। एमसीसी परियोजना माओवादीको नेतृत्वको सरकारका बेला सम्झौता भएको र त्यो बेला बाबुराम भट्टराई प्रधानमन्त्री भएको भट्टराईले त्यसबारे जानकारी नगराएको उनले बताएका छन्। एमसीसी पारित गर्ने विषयमा अहिले गठबन्धन सहमत भए पनि त्यसमा रहेका केही बुँदा सच्याउनु पर्ने अवस्था आएको प्रचण्डको भनाइरहेको थियो। हामी सबै एमसीसी पास गर्ने पक्षमा थियौँ उनले भने। त्यो सम्झौतामा भएको केही बुँदा सच्याउनु पर्छ भन्ने हाम्रो भनाइ हो। अहिले व्याख्यात्मक टिप्पणीसहित एमसीसी सच्याइएको छ। त्यस्तै पार्टीको केन्द्रीय महाधिवेशन भएको लामो समयसम्म पदाधिकारी चयन गर्न नसकेको अवस्थामा प्रचण्डले एकल नेतृत्व गर्ने कार्यकर्तालाई सङ्केत दिएका छन्। रुस युक्रेन बीच युद्ध भएको आज 16 दिन भएको छ। रुसको सेना कियभको थप नजिक पुगेको छ। उता संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा शुक्रबार रुसको उक्त दाबीमाथि छलफल भएको छ, जसमा रुसले युक्रेनको भूमिमा अमेरिकी सेनाको जैविक गतिविधि देखिएको दाबी गरेको थियो। अर्कातिर रुसले प्रत्येक दिन बिहान 10 बजे आफ्नो तर्फबाट मानवीय बाटो बनाउने कुरा गरेको थियो। युद्धमा फँसेका नागरिकलाई निकाल्न सकियोस् वा उनीहरूलाई मानवीय सहायता पुर्याउन सकियोस् भनेर मानवीय बाटो बनाउने कुरा गरेको हो। यसैबीच संयुक्त राष्ट्रसङ्घले यो समय युद्ध प्रभावितलाई समर्थन गर्ने र उनीहरूप्रति आत्मीयता देखाउने समय भएको बताएको छ। यसैगरी युक्रेनका शिक्षा मन्त्रीले रुसले आफ्नो देशमा 280 स्कुल कलेज ध्वस्त पारेको दाबी गरेका छन्। यसबारे रुसका विदेश मन्त्री सर्गेई लाभ्रोभले एक भनाई सार्वजनिक गरेका छन्। युक्रेन र टर्कीका विदेश मन्त्रीसँगको बैठकपछि लाभ्रोभले युद्धको अन्त्यबारे कुरा गर्न तयार रहेको उनले बताएका छन्। उनले रुसले कहिल्यै युद्ध नचाहेको पनि जिकिर गरेका छन्। उनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्की बीच बैठक हुन सक्ने पनि बताएका छन्। परमाणु युद्ध सुरु हुने आफूलाई नलागेको समेत उनको भनाइरहेको छ। रुसले युक्रेनको 4 ठूला सहरलाई घेरिसकेको छ र उसको सेना राजधानी कियभ नजिक पुगिसकेको छ। रुसी हमलाको बावजुद पूर्वमा खार्किभ अझै युक्रेनकै नियन्त्रणमा रहेको छ, तर मानवीय करिडोरको माध्यमबाट त्यहाँबाट हजारौं मानिस सुरक्षित रूपमा निक्लन सफल भएका छन्। कियभमाथि रुसले आफ्नो दृष्टि लगाइरहेको छ र सहरको सीमामा चारैतिरबाट सैनिकले घेरा हालेको समाचारमा जनाइएको छ। विगत 2 दिनमा युक्रेनको सीमा र कियभबाट 80,000 मानिस बाहिरिसकेका छन्। यता रुसको विरुद्धमा युद्ध लड्नका लागि सेना युक्रेन पठाउने कुनै योजना नभएको अमेरिकाले जनाएको छ। व्हाइट हाउसकी प्रेस सचिव जेन साकीले आफूहरू विश्वयुद्ध हुनबाट रोक्न लागि परेको बताएकी छन्। उता अमेरिकी राष्ट्रपति जो बाइडेनले टर्कीका राष्ट्रपति तय्यप एर्दोगानसँग रुस युक्रेन युद्धको विषयलाई लिएर कुराकानी भएको बताएका छन्।